नमस्कार, जय गुरुदेव। म माधव प्रसाद ढकाल आज 5औं दिनको परम्परागत हठ योग लिएर यहाँ समक्ष उपस्थित भएको छु। सबैजना महानुभावहरूलाई यस परम्परागत हठ योग कक्षामा हार्दिक स्वागत गर्दछौँ। आज हामी 5औं दिनको अभ्यासतर्फ अघि बढिरहेका छौँ। यो 5औं दिनको अभ्यासलाई नै यहाँले लगातार गर्न सक्नुहुनेछ। यहाँले हाम्रो गोरक्षी निखिल योग टिभी च्यानल, गोरक्षी निखिल योग टिभी योग फेसबुक पेज र फेसबुक प्रोफाइलबाट हामी एकैसाथ यो प्रसारण गरिरहेका छौँ। यहाँले आज हामी अन्तिम अभ्यास गर्दैछौँ यो एक हप्ते कोर्सको लागि। अब 5औं दिनको कोर्स 6औं र 7औं दिनमा हामीले लगातार गर्छौँ। त्यसर्थ अब भिडियो अर्को बनाइराख्दैनौँ कि यही अभ्यासलाई यहाँले लगातार रूपमा गरिराख्नुहोला। सदा चाहिँ हामी ओमकार ध्वनि उच्चारणका साथ यो अभ्यास सुरु गर्दैछौँ। ओमकार ध्वनि उच्चारणले तपाईँ हाम्रो योगस्थललाई र तपाईँ हाम्रो शरीर र मनलाई पवित्र पार्छ, शुद्धिकरण गर्छ। त्यसपश्चात उच्चारण हुने गुरु मन्त्रले, योग मन्त्रले ब्रह्माण्डीय योग शक्ति र गुरु शक्तिको उपस्थिति तपाईँको योग कक्षमा उपस्थित हुन्छ र हामीले गरेको योग, तपाईँले गर्नुभएको योग सफल हुन्छ। पृथ्वीको कुनै पनि स्थानबाट तपाईँले यो परम्परा, यो शैली अनुसार योग गर्नाले अवश्यमा यहाँले ब्रह्माण्डीय गुरुहरूको आशीर्वाद पाउन सक्नुहुनेछ, आफ्नो आध्यात्मिक लेभललाई बढाउन सक्नुहुनेछ। शरीर स्वस्थ, मन शान्त त पार्छ नै यस योगद्वारा। ल अब हामी सुरु गरौँ। यसरी मेरुदण्ड सिधा बनाउँदै, मेरुदण्ड, गर्दन र टाउकोलाई सिधा पार्दै अब हातलाई घुँडामाथि राखेर ज्ञान मुद्रा बनाउन सक्नुहुनेछ। अब बिस्तारै आँखा बन्द गर्नुहोस्। आँखा बन्द गरेर अब आफूभित्र ध्यान केन्द्रित गर्नुहोस्। गहिरो लामो श्वास लिने छोड्ने क्रिया गरौँ। अब यस पश्चात ब्रह्माण्डीय ध्यान योग शक्तिलाई स्मरण गर्नुहोस्। ब्रह्माण्डीय ध्यान योग शक्तिलाई स्मरण गर्दै अब म सँगसँगै ओमकार ध्वनि उच्चारण गरौँ। श्वासभित्र अब बिस्तारै श्वासले दुवै हातलाई माथि लगाएर नमस्ते गर्दै आफ्नो हृदय अगाडि झार्नुहोस्। प्रार्थना मुद्रा। अब हामी मन्त्र उच्चारण गर्दैछौँ। म भन्छु, यहाँहरूले पछि पछि दोहोऱ्याउनुहोस्। ओम गुरु परमात्मने नमः भन्नुहोला। ओम गुरु गोरखनाथाय नमः। ओम गुरु निखिलेश्वराय नमः। ओम विशुद्धाय नमः। ओम शिवशक्तिनाथाय नमः। अब गुरुहरूलाई मनमनी प्रणाम अर्पण गर्दै अब योग शुभारम्भको लागि अनुमति लिनुहोस् र दुवै हात रगड्नुहोला। तातो हुन्छ, आँखामा लगाउनुहोस्, हातका हेर्नुहोला, आफ्नो अगाडि ढोकिदिनुहोस्। अब हामी शक्ति सन्तुलन क्रिया गर्दैछौँ। बिस्तारै यसरी दुवै खुट्टालाई खोल्नुहोस्, अगाडि झुक्नुहोस्, घुँडा सिधा बनाउँदै आफ्नो स्थानबाट बिस्तारै माथि उठ्नुहोला। अब खुट्टालाई फैलाउनुहोस्,
1.5 हात जति। अब हातलाई यसरी अगाडि यस्तो मुद्रा बनाउँदै अब श्वास लिँदै बिस्तारै माथि लैजानुहोस्। श्वास छोड्दै कैँची पारेर तल झार्नुहोस्। लिँदै छोड्दै, लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, श्वास लिँदै पछाडि छोड्दै, फेरि श्वास लिँदै छोड्दै, फेरि श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। अब श्वास लिएर पछाडि छोड्दै, लिँदै छोड्दै अगाडि, श्वास लिँदै छोड्दै, फेरि लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, फेरि श्वास लिँदै छोड्दै। अब श्वास लिएर बायाँपट्टि मर्कनुहोस्। दायाँ भागलाई पुरै तन्काइ राख्नु। छोड्दै, फेरि श्वास लिँदै छोड्दै, फेरि श्वास लिँदै छोड्दै तन्काउनुहोस्। फेरि लिँदै छोड्दै आउनु होला। फेरि लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। अब खुट्टा तन्काउँ अर्कोतिर तन्काइ राखौँ। अब अगाडि पछाडि अब शक्ति सञ्चालन क्रिया। शक्ति सञ्चालन क्रियाले तपाईँ हाम्रो नसा नाडी हाडका जोडीहरू शरीरका जोडीहरूलाई खुलाउँछ। शरीरलाई शुद्धिकरण गर्दै हामी भित्र रहेको शक्तिलाई पुरै शरीरमा सञ्चालनमा ल्याउँछ, जागरणमा ल्याउँछ। त्यसैले त्यसलाई शक्ति सञ्चालन क्रिया भनियो। श्वासको गतिमा शरीरलाई चलाउनुहोस्। मनलाई श्वास र शरीरको गतिमा लगाउँदै एकाग्रपूर्वक गर्नुहोला। श्वास लिँदै अब जानुहोस्। हात पानी तलमाथि, अगाडि श्वास र शरीरको गतिमा ध्यान लगाउनुहोस्। ट्विस्ट, ताली, अब अगाडि बिस्तारै झुक्नु होला।
घुँडाले तन्केर राख्नुहोस्। सामान्य भएपछि अब सिधो माथि उठ्नुहोस्। खुट्टा नजिक ल्याउनुहोस्। बिस्तारै टाउकोको मालिस गर्नु होला। सूक्ष्म योग। मनलाई आफ्नो मस्तिष्कमा केन्द्रित गर्नुहोस्। निधारको अभ्यास। तेस्रो नेत्र, कञ्चट। सूक्ष्म योगमा हामी छोटो छोटो समय लगाएर गरिन्छौँ। आँखाको लागि अभ्यास। ठुलो आँखा हेर्नुहोस् एकटकसँग। पेट बन्द गर्नु होला। फेरि हेर्नुहोस्। पेट बन्द गर्नुहोस्। अब आँखालाई घुमाउनु होला। 1 2 3 उल्टो। 1 2 3। अब यसो कान तान्नुहोस्। कानको जरादेखि नै कानलाई खोल्नु होला। कानको अभ्यासले कानलाई स्वस्थ राख्छ। स्मरण शक्ति, श्रवण शक्तिको वृद्धि गराउँछ। अब कुमलाई यसरी चलाउनुहोस्। उल्टो। अब यसरी मर्किनुहोस्। हात यस्तो बनाउँदै पुरै। अब पेटलाई चलाउने। पेटको अभ्यास। तिघ्रामा हात राख्नु होला। यसरी अगाडि पहिले शिर झुकाउँदै तिघ्रामा हात राख्नुहोस्। अब श्वास बाहिर फालेर अनि पेट चलाउनु होला। पाचन अग्निलाई वृद्धि गराउँछ यसले। पाचन प्रणालीलाई राम्रो बनाउँछ। फेरि श्वास फाल्दै पेट चलाउनुहोस्। अब कमरको लागि अभ्यास। फेरि घुमाउनु होला। 1 2 3 उल्टो। 1 2 3। अब खुट्टालाई नजिक ल्याउनुहोस्। घुँडामा हात राख्नुहोस्। घुँडाको लागि अभ्यास। घुँडा चलाउनु होला। 1 2 3 उल्टो। 1 2 3। अब पुरै कुर्कुचालाई माथि उठाउनुहोस्। अब पन्जालाई माथि उठाउनु होला। यसरी कुर्कुचा टेकेर अगाडि पछाडि हिँड्नुहोस्। ल अब हटेको शुभारम्भ ताडासनबाट गरौँ। श्वास लिँदै माथि दुवै हात खुट्टा नजिक ल्याउनु होला। छोड्दै तल। अब श्वास लिएर पुरै तन्काउनुहोस्। एकटकसँग कुनै एउटा बिन्दुमा हेरिराख्नुहोस्। शरीर र मनलाई स्थिर पार्नु होला। श्वास छोड्दै आउनुहोस्। फेरि श्वास लिँदै जानुहोस्। श्वास छोड्दै आउनु होला। फेरि श्वास लिँदै छोड्दै। खुट्टालाई दायाँ बायाँ फैलाउँदै अर्धचन्द्रासनमा जाउँ। श्वास लिएर बायाँतर्फ मर्कनुहोस्। छोड्दै सिधा लिँदै अर्कोतर्फ। छोड्दै लिँदै छोड्दै लिँदै छोड्दै। श्वास लिएर कटी चक्रासन पछाडि। छोड्दै अगाडि लिँदै छोड्दै। एक चक्र फेरि गरौँ। श्वास लिँदै छोड्दै फेरि लिँदै छोड्दै। बिस्तारै हात तल झार्दै कम्मरमा हात राख्नुहोस्। बुढी औँलाले मेरुदण्डलाई समाउनु होला। मेरुदण्डको भागलाई समाउनुहोस् बुढी औँलाले। अगाडिको औँला
बाँकी औँलाहरू अगाडिपट्टि पार्दै अब श्वास लिएर पछाडि जानुहोस्। श्वास छोड्दै अगाडि आउनुहोस्। ध्यान आफूतिर केन्द्रित गर्नुहोला। श्वास लिएर पछाडि जाँदा कसैलाई चक्कर लाग्न सक्छ, बडो ध्यानपूर्वक गर्नुहोस्। अब श्वास लिएर कैँची पार्नुहोस् हात पछाडि, छोड्दै अगाडि झुक्नुहोला। एकछिन झुकिराख्नुहोस्। घुँडाले टाउकोले घुँडा छुने प्रयास गर्नुहोला। एकछिन झुकिराख्नुहोस्। पुरै शरीरको पछाडिको भागलाई तन्काइलाई महसुस गर्नुहोस्। अब पुनः फेरि आउनुहोला। फेरि कम्मरमा हात राख्नुहोस्। बुढी औँलाले मेरुदण्डलाई सपोर्ट गर्नुहोस्, समात्नुहोला। अब श्वास लिँदै पछाडि जानुहोस्। छोड्दै आउनुहोला। फेरि श्वास लिएर छोड्दै अगाडि झुक्नुहोस्। हातलाई पछाडि कैँची पार्दै। आउनुहोस्। कम्मरमा हात राख्नुहोस्। अन्तिम पटक गरौँ। श्वास लिएर पछाडि, छोड्दै अगाडि। फेरि श्वास लिएर छोड्दै अगाडि। तन्केर राख्नुहोस्। एकछिन बसिराख्नु है। अब आउनुहोस्। अब बिस्तारै खुट्टालाई फैलाउँदै लानुहोस्। फैलाउँदै लगेर अब बायाँतर्फ मर्कनुहोस्। यसरी यो जोर्नीलाई यसरी चलाउनुहोस्। 1 2 3 4 5 6 7 चेन्ज। 1 2 3 4 5 6 7। एक राउन्ड चन्द्र नमस्कार आसन गरौँ। श्वास लिँदै बायाँपट्टि फर्कनुहोस्। छोड्नुहोस् श्वास। श्वास लिएर फेरि हातलाई अगाडि, दायाँ बायाँ छोड्दै श्वास लिँदै माथि पूर्ण चन्द्रमालाई याद गर्नुहोस्। एकछिन श्वास रोकेर बसिराख्नुहोला। छोड्दै आउनुहोस्। फेरि अर्कोतर्फ दायाँतर्फ शरीरलाई मोड्नुहोस्। श्वास लिएर अगाडि हात, छोड्दै दायाँ बायाँ लिँदै माथि। श्वास लिएर पूर्ण चन्द्रमा याद गरिराख्नुहोस्। छोड्दै आउनुहोस्। अब अझै खुट्टा फैलाउँदै आफ्नो अगाडि यसरी झुक्नु होला र शरीर चलाउनुहोस्। 1 2 3 4 5 6। ल अझै फैलाउनुहोस् खुट्टालाई। अब दायाँ बायाँ कुर्कुच्चाले टेक्नुहोस्। बिस्तारै कुर्कुच्चालाई दायाँ बायाँ यसरी फैलाउनु होला। आफ्नो शरीरको क्षमता अनुसार गर्नुहोस्। जसले सक्नुहुन्न उहाँहरूले बिस्तारै घुँडा मारेर बस्नुहोस्। बसेर अनि खुट्टालाई दायाँ बायाँ मर्काउनु होला। दायाँ बायाँ तन्काउनुहोस्। अगाडि टक्क गरेर बस्नु होला। जसले सक्नुहुन्न उहाँहरूले बसेरै खुट्टालाई यसरी दायाँ बायाँ फैलाउनु होला। फैलाएर फेरि अगाडि हात राख्दै जिउलाई अगाडि चलाउनुहोस्। यसरी 1 2 3 4 5 6। अब यस्तै गरी हातलाई दायाँ बायाँ लानुहोस् र श्वास लिएर छोड्दै यसरी अगाडि झुक्नु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12।
ल अब अगाडि शरीर झुकाउँदै दुवै खुट्टाहरूको औँलाहरू यसरी समात्नुहोस् र पुरै अगाडि झुकिनुहोस्। एकछिन झुकिरहनु होला। बिस्तारै माथि आउनुहोस्। माथि आएर अब दुवै खुट्टाले खुम्चाउँदै दुवै पैतालाहरू एक आपसमा जोडेर पुतली आसन गरौँ। मेरुदण्ड सिधा, श्वास सामान्य, दुवै तिघ्राले जोडले चलाउनुहोस्। प्रजनन प्रणालीमा ध्यान दिनु होला। दुवै तिघ्राको जोडमा ध्यान दिनुहोस्। अब यसरी चलाइसके पश्चात बायाँपट्टि शरीरलाई झुकाउनुहोस्। दायाँ घुँडालाई तलै झारिराख्नु होला। दायाँ तिघ्रा फेरि आउनुहोस्। अब अर्कोतर्फ फेरि कसिलो बनाउँदै दुवै तिघ्रालाई चलाउनुहोस्। चलाएर अब यसरी घुमाउनुहोस्। 1 2 3 उल्टो 1 2 3। अब अझै कसिलो बनाउँदै एकपटक पुनः चलाउनुहोस् दुवै तिघ्रा जोडले। त्यसपश्चात अब श्वास लिएर छोड्दै अगाडि जिउ झुकाउनु होला। झुकाइराख्नुहोस्। ल अब सिधा घुँडालाई सिधा यसरी माथि उठाउनुहोस्। उठाएर अनि अब यसरी अगाडि खुट्टा फैलाउनु होला। घुँडालाई यसरी सिधै यसरी फैलाउनु भयो नि हुन्छ। अब हामी नौका सञ्चालन र पश्चिम उत्तानासन सँगै गर्दैछौँ। यी दुवै आसनले तपाईँ हाम्रो पाचन प्रणाली, मेरुदण्ड दुईटैले राम्रो प्रभाव पार्छ। पेटको बोसो पनि घटाउँछ। श्वास लिएर यस्तो गर्नुहोस्। छोड्नुहोस् श्वास। अब लिँदै पछाडि छोड्दै अगाडि 1 2 3 4 5 6 7 8 9 10 11 12। अब अगाडि झुक्नुहोस्। पुरै खुट्टाको औँलाहरू पुरै यसरी जोडले तानेर श्वासलाई सामान्य राख्दै अगाडि झुकिराख्नुहोस्। एकछिन झुक्नुहोस्। 1 मिनट करिब। श्वास सामान्य हुन्छ। मेरुदण्डमा ध्यान केन्द्रित गर्नुहोस्। यो यसलाई पश्चिम उत्तानासन भनिन्छ। यसले तपाईँ हाम्रो बुढोले दूर गर्छ। बुढोपन चाँडै आउन दिँदैन। तपाईँ हाम्रो चेतनालाई वृद्धि गराउँछ। मस्तिष्कको कार्यक्षमता पनि तीव्र हुन्छ। त्यसै गरी पेटको अनावश्यक बोसो पाचन प्रणालीलाई राम्रो गराउँछ। सुषुम्ना नाडीलाई खोल्छ। बडो आनन्द हुन्छ। सुरुमा गाह्रो हुन्छ। पछि अभ्यास गर्दै जाँदा तपाईँ जति बस्नुहुन्छ त्यति आनन्द प्राप्त हुन्छ यस आसनमा।
बिस्तारै आउनुहोस्। यसरी यहाँले आफ्नो क्षमता अनुसार यसलाई 2 पटक 3 पटक पनि गर्दै जानुहुनेछ। अब आजको लागि हामी यति एक राउन्ड गरिन्छौँ। अब यसरी बायाँतर्फ शरीरलाई झुकाउँदै निधारले भुइँ छुनुहोस् म्याट। त्यसै गरी अर्कोतर्फ आउनुहोस्, फर्काउँदै निधारले भुइँ छुनुहोला। अब यसै गरी पछाडि हातलाई राख्दै पुरै जिउलाई उचाल्नुहोस्, टाउको पछाडि, शरीर पुरै तन्काउनुहोस्, निक्क श्वास भित्र रोकिराख्नुहोला। श्वास छोड्दै फेरि श्वास लिँदै एक राउन्ड फेरि गरौँ। श्वास छोड्दै अब यहाँहरू पल्टनुहोस् यसरी उत्तानो गरेर। आजको जुन अभ्यास छ यो अभ्यास सबै खाले व्यक्तिले गर्न मिल्छ र सबै खाले रोगलाई पनि यसले काम गर्छ। विशेष गरी आजको यो अभ्यास तपाईको शरीरलाई घटाउने, शरीरको अनावश्यक बोसोहरू शरीरलाई घटाउने, त्यसै गरी पाचन प्रणालीलाई राम्रो गराउने अनि तपाईको मेरुदण्ड सम्बन्धीका समस्याहरू दूर गर्ने आसनहरू छन्। अब हामी खुट्टाको लागि अभ्यास, यो अभ्यासले तपाईको पाचन प्रणालीलाई राम्रो गर्छ र पेटको बोसोलाई पनि यसले काट्छ। अब श्वास लिँदै एउटा खुट्टालाई यसरी उचाल्नुहोस् अनि बिस्तारै अर्को खुट्टा उचाल्दै यसलाई झार्नुहोस्। यसरी विश्राम लिन पाइँदैन, यसरी चलाइराख्नुहोस्, श्वास सामान्य हुन्छ। 2 3 4 5 6 7 8 9 10 11 12। ल अब 2 खुट्टा माथि ल्याउनुहोस्। यी सुतेर गर्ने आसनहरू सबै तपाईको पाचन प्रणालीलाई राम्रो गर्ने र वेट घटाउने छ। अब साइक्लिङतर्फ जाँदैछौँ हामी। साइक्लिङ जानुभन्दा पहिला हामी रक एन्ड रोलिङ गर्दैछौँ, लडीबडी। श्वास लिँदै पुरै यसरी जानुहोस् पछाडि अनि श्वास छोड्दै अगाडि आएर यसरी झुक्नुहोस्। 1 2 3 4 पुरै पछाडि गएर टाउकोले खुट्टाले भुइँ छुनुहोस्। 5 6 अगाडि झुक्दा जोडले झुक्नुपर्ने हुन्छ यसरी। 7 8 9 10। सकुन्छ भने एकछिन एकछिनमा बस्नुहोस्। यसलाई हलासन भनिन्छ। मेरुदण्डलाई हातले सपोर्ट गर्दै सहायता दिँदै अब बिस्तारै जिउलाई यसरी माथि उठाउनुहोस्। एकछिन बसिराख्नु होला। अब बिस्तारै झर्नुहोस्। झरेर अब साइक्लिङ गर्नुहोस् यसरी। 1 2 3 4 तिघाले पेटलाई दबाइदिनुहोस्। 6 7 8 9 10 11 12 13 14 15 उल्टो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18। ल अलिक बढी भइसकेको छ। अब त्यस पश्चात फेरि खुट्टालाई घुँडा सिधा बनाउने 90 डिग्रीमा यसरी
अब श्वास लिएर 30 डिग्रीमा झार्नुहोस्। रोकिराख्नु होला, श्वास रोकिराख्नुहोस्, खुट्टालाई यसरी तन्काइराख्नु होला। आफूले सक्ने समयसम्म रोकिराख्नुहोस्। नसक्ने भएपछि यसरी फेरि पुनः 90 डिग्रीमा आउनु होला। तल झार्न पाइने छैन। फेरि श्वास लिनुहोस्, बिस्तारै फेरि झार्नु होला। छोड्दै आउनुहोस्। फेरि श्वास लिँदै छोड्दै। अब यसरी घुमाउनु होला। 1 2 3 4 5 उल्टो। 1 2 3 4 5। ल अब फेरि यसरी खुम्चाउनुहोस्। तल विश्राम गर्न पाइँदैन। पवनमुक्त आसन। जिउलाई घुँडा छुनुहोस्। अब देब्रे खुट्टालाई यसरी सिधाउनुहोस्, दाहिने खुट्टा छोइराख्नुहोस्। अब यसरी गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब विश्राम। शरीरको क्षमता अनुसार गर्नु होला। फेरि यसलाई अर्को पटक पनि फेरि 20 पटक दोहोऱ्याउन सकिन्छ। अब यसरी गरिसके पश्चात अब दुवै खुट्टालाई भुइँमा राख्दै नले खुट्टा समाउनुहोस्। श्वास लिएर पुरै जिउलाई यसरी उचालिराख्नु। श्वास रोकिराख्नुहोस्। छोड्दै तल कन्दर आसन। फेरि श्वास लिँदै जिउलाई तन्काउनुहोस्। छोड्दै तल। फेरि श्वास लिँदै माथि। छोड्दै तल। अब पुरै खुट्टालाई तन्काउनुहोस्। अहिलेसम्मको आसनहरूले विशेष गरी पाचन प्रणाली र शरीरको वेट घटाउनलाई सहयोग गर्छ, शरीरलाई घटाउँछ। अब हामी मेरुदण्ड दुखाइलाई हटाउने आसनतर्फ अघि बढ्दैछौँ। हातलाई दायाँमा लानुहोस्। याद रहोस्, यो आसनले मेरुदण्डको त्यस्तो रोगीहरूलाई मेरुदण्ड दुखाइलाई हटाउँछ जसको नसा सम्बन्धीबाट ढाड दुखेको, त्यसै गरी शरीरको तपाईँको बसाइ, दैनिक क्रियाकलापको कारणले शरीरको हड्डी असन्तुलन भएर दुखाइ हुनेलाई यसले चट्टे पार्छ, चट्टे निको बनाउँछ। तपाईँको चिसो सम्बन्धीबाट र अनि अन्य हाड फिर्ने सम्बन्धी समस्या रहेछ भने यो आसनद्वारा हुँदैन। अब खुट्टालाई दायाँ खुट्टा यसरी कुम्चाउँदै देब्रे घुँडा नजिक राख्नुहोस्। श्वास गहिरो लिनु होला। गहिरो लिएर छोड्दै दायाँ घुँडालाई बायाँतर्फ लाँदै बायाँ हातले यसरी बायाँ हातले दायाँ घुँडा सपोर्ट गर्दै अब आफ्नो अनुहार दायाँतर्फ लैजानुहोस्। जोडले यसरी तल झुकाउनु होला। ध्यान आफ्नो मेरुदण्डमा दिनुहोस्। बडो तपाईँलाई आनन्द महसुस हुनेछ आफ्नो मेरुदण्डमा। छोड्दै आउनुहोस्। अब परिवर्तन। अर्कोतर्फ श्वास लिनुहोस्। श्वास लिएर छोड्दै उता हेरिराख्नु होला अर्को हाततिर।
एक राउन्ड भयो, एक चक्र। अब दोस्रो चक्र सुरु गरौँ। फेरि श्वास लिनुहोस्, लिएर छोड्दै यो घुँडालाई अर्कोतर्फ केन्द्रित गर्दै आफ्नो ध्यानलाई आफ्नो अनुहार अर्कोतर्फ हेर्नुहोस्, छोड्दै फेरि चेन्ज, श्वास लिएर छोड्दै अर्कोतर्फ फेरि मोडिनुहोस्। ल फेरि एक राउन्ड थप गर्न मिल्छ आफ्नो समयअनुसार। हामी अब अर्को आसनतर्फ जाँदैछौँ। अब दायाँ खुट्टालाई देब्रे तिघ्रामाथि यसरी राख्नु होला अनि देब्रे खुट्टालाई यसरी समात्नुहोस् भित्रपट्टिबाट अनि श्वास लिएर छोड्दै घुँडा छुने प्रयास गर्नु होला, टाउको उठाएर। एकछिन बसिरहनु। चेन्ज। अब यसै गरी अर्को खुट्टालाई पनि समात्नुहोस्, समातेर अब टाउको उठाउँदै घुँडा छुनुहोस्, फेरि आउनुहोस्। परिवर्तन थप एक राउन्ड गरौँ। परिवर्तन फेरि यसरी सक्नुहुन्छ नि, जति सक्नुहुन्छ नजिक ल्याएर चुँडो छुने यसरी। ल अब पुरै विश्राम लिनुहोस्। हात खुट्टालाई शरीरको भागलाई पुरै स्वतन्त्र छोड्दै हात खुट्टा माथि फर्काउनु होला। अनि अब हामी शवासन तर्फ अघि बढ्दैछौँ। आँखा बन्द गर्नुहोस्, शरीरलाई स्वतन्त्र छोडिदिनुहोस्। गहिरो लामो श्वास लिन्छ, निक्रिया गरौँ। श्वास सामान्य राख्दै ध्यानलाई शिरमा केन्द्रित गर्नुहोस्। अब बिस्तारै शिरदेखि पैतालासम्म, खुट्टाका औँलासम्म आफ्नो शरीरका रोम प्रतिरोम अङ्ग प्रत्यङ्ग याद गर्दै गर्दै खुट्टाका औँलासम्म पुग्नु होला। यसरी याद गर्दै जाँदा बडो प्रेमपूर्वक, बडो माया गर्दै शरीरका अङ्गलाई एक एक रूपमा याद गर्दै गर्दै खुट्टाका औँलासम्म पुग्नुहोस्। तपाईँ हाम्रो शरीर जीवनको पहिलो साथी र अन्तिम साथी हो र अत्यन्तै नजिकको परम मित्र नै तपाईँ हाम्रो शरीर हो। तसर्थ शरीरलाई स्वस्थ राख्न सक्यौँ, दैनिक योग गरेर शरीरलाई चैतन्य दिव्य बनाउन सक्यौँ भने अब हामीले अन्य ज्ञान, अन्य साथीहरू बनाउन सक्छौँ। तसर्थ दैनिक रूपमा यसरी हामी योग गर्नुपर्ने हुन्छ। योगमा पनि हामी यसरी नै एउटा नीति नियममा बसेर यसरी परम्परागत हठ योग गर्न जरुरी छ, जसबाट तपाईँलाई सबै कोणबाट तपाईँले लाभ प्राप्त गर्नुहुन्छ। तपाईँको शरीर स्वस्थ हुन्छ, मन शान्त हुन्छ, तपाईँको पूर्वजन्मकृत सबै दोषहरू, संस्कारहरू नाश भएर जान्छन् र तपाईँको शरीर, मन र आत्मा पनि पवित्र हुँदै तपाईँलाई भित्रबाट ज्ञान शक्ति प्राप्त हुन्छ, गुरु आशीर्वाद प्राप्त हुन्छ, तपाईँले योग शक्ति प्राप्त गर्न सक्नुहुन्छ। अब खुट्टाका औँलादेखि याद गर्दै गर्दै शिरसम्म आउनुहोस्। बडो प्रेमपूर्वक, बडो माया गर्दै शिरसम्म आइसके पश्चात अब ध्यानलाई पुनः आफ्नो श्वासमा केन्द्रित गर्नुहोस्। श्वास लिने छोड्दै बिस्तारै हत्केलामा हेर्नुलाई यसरी अब पोल्टी पर्दै आफ्नो स्थानबाट उठेर बस्नुहोस्। अब हामी कपालभाती क्रियामा अघि बढ्दैछौँ। प्राणायाम गर्नु पूर्व गरिने षट्कर्मको यो विधि कपालभाती क्रिया हो। मेरुदण्ड
पूर्ण रूपबाट सिधा गर्दै श्वासलाई बाहिर फाल्दै पेटभित्र लैजानुहोला। आँखा बन्द गर्नुहोस्। अब शान्त हुनुहोस्। अब हामी कुम्भक प्राणायामतर्फ अघि बढ्दैछौँ। श्वास लिएर भित्र श्वास रोकिराख्नुहोस्। बिस्तारै श्वास छोड्नुहोस्। फेरि श्वास लिनुहोस्। रोकिराख्नुहोस्। श्वास बाहिर फालेर बाहिर रोक्नुहोस्। फेरि श्वास भित्र, श्वास बाहिर। श्वास भित्र, श्वास बाहिर। श्वासलाई सामान्य राख्नुहोस्। अब हामी ध्यानतर्फ अघि बढ्दैछौँ। छोटो ध्यान, आँखा बन्द गर्नुहोला। अब मुटुको धड्कनलाई पहिलाउनुहोस्। मुटुको धड्कन याद गर्नुहोस्। अब मुटुबाट प्रभावित भइरहेको रगतको गति, शरीरको कोशिकामा पुगिरहेको रगतको गति, रक्त सञ्चार प्रणालीलाई याद गर्नुहोस् पुरै शरीरभरि। अब ध्यानलाई आफ्नो पाचन प्रणालीतर्फ केन्द्रित गर्नुहोस्। पाचन अगाडि वृद्धि भइरहेको समस्त पाचन प्रणाली स्वस्थ भइरहेको, आरोग्य भइरहेको महसुस गर्नुहोस्। एवं प्रकारले अब ध्यानलाई आफ्नो भित्रको आनन्द स्वरूप शक्तितर्फ केन्द्रित गर्नुहोस्। हामी अहिले परम्परागत हठ योगको अभ्यास गरिरहेका छौँ। गुरु आशीर्वाद हामीलाई प्राप्त भइरहेको छ। योग शक्ति पनि हामीले पाइरहेका छौँ। रोग प्रतिरोधमा प्राप्त नयाँ ऊर्जा, नयाँ शक्तिको महसुस गर्नुहोस्। आफूभित्रको ज्योति स्वरूपलाई याद गर्दै 3 पटक ओमकार ध्वनि उच्चारण गरौँ। अब प्रार्थना मुद्रामा गएर
समापन मन्त्र उच्चारण गरौँ। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं कर्वावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। अब ब्रह्माण्डीय योग शक्ति गुरुहरूलाई मन मनै प्रणाम गर्दै समापनको लागि अनुमति लिनुहोस्। दुवै हात रगड्नुहोला। तातो हुन्छ, आँखामा लगाउनुहोस्, आँखाको शक्ति बढाउँछ। बिस्तारै कानतर्फ पनि लगाउनुहोस्। अब हल्कामा आँखा खोल्दै आफ्नो अगाडि ढोकिदिनुहोस्। यसरी हामीले यो 5औं दिनको योग अभ्यास यहाँले यसरी लगातार 6औं 7औं दिन हेर्दै गर्न सक्नुहुनेछ। अब हामी अन्य भिडियोमा छुट्टै छुट्टै विशेष रोग विशेषको योग लिएर आउनेछौँ, हठ योग लिएर आउनेछौँ। त्यसैगरी हाम्रो यो परम्परागत हठ योगमा एकपछि अर्को गर्दै यसका खण्ड खण्ड छन्। पहिला हामी प्रार्थना गर्छौँ, मन्त्र उच्चारण गर्छौँ, ओमकार उच्चारण गर्छौँ, शक्ति सन्तुलन, शक्ति सञ्चालन, सूक्ष्म योग, यी छुट्टा छुट्टै विधिहरू छन्, हामीले कर्मसँग गरिन्छ। यी विधिहरूलाई पनि हामीले एउटा एउटा गरेर यसको महत्त्व फाइदाको विषयमा छुट्टा छुट्टै भिडियो बनाउनेछौँ। यहाँहरूले हामीलाई हेर्दै गर्नुहोस्। हस्त, धन्यवाद, नमस्कार, जय गुरुदेव।